युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज केही वाट्सएपको फिचरहरूको बारेमा भन्ने छु जुन कि तपाईँले थाहा पाउनु भएको छैन होला। यदि थाहा पाइराख्नु भएको छ भनेदेखि, यदि प्रयोग गर्नुभएको छैन भनेदेखि यो भिडियोलाई हेर्नुहोला अन्तिमसम्म। र यो भिडियो यदि मन पर्यो भनेदेखि कृपया लाइक गर्नु नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला साथी समक्ष। यदि यो भिडियो मन पर्यो भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई सुरु गरौँ। आज म तपाईँहरूलाई वाट्सएपको बारेमा भन्नेछु। स्पेसली वाट्सएपमा केही लुकेको फिचरहरू हुन्छ जुन कि त्यसको बारेमा तपाईँलाई म जानकारी दिनेछु। अहिले वाट्सएपमा तपाईँले टु स्टेप भेरिफिकेसन भन्ने पाउनुहुन्छ जुन कि सेक्योर हुनेछ, जुन कि तपाईँलाई मैले फेसबुकमा पहिला देखाएको थिएँ। त्यसको लागि तपाईँ सिम्पली सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईँ यहाँ एकाउन्टमा जानुहोस्। एकाउन्टमा गएर यहाँ तपाईँ टु स्टेप भेरिफिकेसन भन्ने देख्न सक्नुहुन्छ। हो, त्यसभित्र जानुहोस्। टु स्टेप भेरिफिकेसनभित्र त्यसपछि तपाईँले यहाँ तपाईँले त्यही भेरिफिकेसन गर्न सक्नुहुन्छ जुन तपाईँलाई मैले फेसबुकमा देखाएको थिएँ, जुन कि एउटा 6 डिजिटको पिन हुनेछ, जुन पिनलाई तपाईँले हालेर माथि वाट्सएप युज गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले त्यो वाट्सएप युज गर्न सक्नु हुँदैन। त्यसको लागि तपाईँले सिम्पली यही टु स्टेप भेरिफिकेसन लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरिसकेपछि तपाईँले यहाँ मैले पहिले गरेको हुनाले पहिला म यसलाई डिसेबल गरिदिन्छु। तपाईँलाई यस्तो आउनेछ, त्यसमा क्लिक गर्ने बित्तिकै इनेबलमा क्लिक गर्नुहोस्। इनेबलमा क्लिक गरेपछि तपाईँले यहाँ 6 अङ्कको पिन माग्छ, 6 अङ्कको पिन दिनुहोस्। सिम्पली म अहिले 2333 फेरि कन्फर्म गर्न भन्छ, फेरि तपाईँ कन्फर्म गर्नुहोस्। 2333 त्यसपछि तपाईँलाई यहाँ इमेल आइडी पनि हाल्न भन्छ। इमेल आइडी कस्तो भनेपछि, यदि तपाईँले पछि गएर तपाईँले त्यो पिन बिर्सिनु भयो भनेदेखि तपाईँलाई यो इमेलमा तपाईँले फेरि तपाईँले त्यो आफूले बिर्सेको पिन पठाउन सक्नुहुन्छ। त्योबाट फरगेट गरेको पिनलाई फेरि तपाईँले रिकभरी गर्न सक्नुहुन्छ त्यो इमेलको थ्रु। मैले यहाँ देख्न सक्नुहुन्छ इमेल आइडी मैले हालिदिइसकेँ। त्यसपछि फेरि कन्फर्म गर्न माग्छ त्यो इमेल, फेरि एकचोटि अर्कोचोटि हाल्नुहोस्। मैले 2 इमेल आइडी हालिसकेँ, फेरि त्यसपछि सेभ गरिदिनुहोस्। सेभ भइसकेपछि तपाईँले यहाँ डनको अप्सन आउँछ, डन गरिदिनुहोस्। त्यसपछि तपाईँको त्यो टु स्टेप भेरिफिकेसन इनेबल भइसकेको छ। यदि तपाईँले 2 हप्ता अथवा 1 महिना अथवा 2-3 दिनपछि यदि वाट्सएप खोल्नुभयो भनेदेखि त्यो भेरिफिकेसन कोड माग्छ, तर अहिले चाहिँ हामीलाई मागेको छैन किनकि हामीले अहिले युज गरिरहेको छौँ, त्यही भएर अहिले माग्दैन। अथवा तपाईँको कुनै साथीले अथवा कुनै कसैले तपाईँको नम्बर थाहा पाएको छ, उसले वाट्सएप तपाईँको नम्बरबाट चलाउन चाह्यो भनेदेखि त्यहाँ पनि त्यो पनि माग्छ। त्यसपछि अर्को एउटा नयाँ फिचरको कुरा छ, यहाँ तपाईँले पिन गर्न सक्नुहुन्छ मेसेजहरूलाई। पिन गर्नुभयो भनेदेखि कस्तो हुन्छ, तपाईँले मेसेज गरिरहनुहुन्छ जो कसैसँग तपाईँ धेरै कुराहरू गरिरहनुहुन्छ, त्यसलाई तपाईँले पिन गर्न सक्नुहुन्छ। पिन गऱ्यो भनेदेखि त्यो तपाईँसँग कुरा गरिराख्ने व्यक्तिको जुन चाहिँ च्याटको कन्भर्सेसन छ त्यो सबैभन्दा माथि हुनेछ, टपमा हुनेछ। त्यो कुनै पनि मेसेज यदि कसैको आयो भनेदेखि त्यो पिन गरेको मेसेज कहिले पनि तल जाँदैन। त्यस पिन गरेको तलदेखि तलको माथि त्यो अरूहरूले पठाएको मेसेजहरू आउँछ, तर पिन गरेको सधैँ टपमा हुन्छ। जसरी तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले ग्रुपलाई अथवा कुनै व्यक्तिलाई पिन गर्न सक्नुहुन्छ। मैले चाहिँ ग्रुपलाई गर्दैछु। सिम्पली त्यसमा क्लिक गरेर माथि त्यो पिन देखाएकोमा पिनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पिनको चिन्ह आइसकेको छ, तपाईँको कन्ट्याक्ट माथि आइसकेको छ। मैले चाहिँ ग्रुपलाई गरेर देखाइरहेको छु। त्यसपछि अब म अर्को एउटा ग्रुपलाई गर्छु। सिम्पली डबल क्लिक लङ प्रेस गर्नसके बित्ति माथि पिन देख्न सक्नुहुन्छ, पिनमा क्लिक गर्नुहोस्। अनि मैले 2 पिन गरिसकेको छु। तपाईँले यस्तै पिन गर्न सक्नुहुन्छ, करिबन 3 व्यक्तिलाई पिन गर्न सक्नुहुन्छ। 3 पिन गऱ्यो भनेदेखि त्यो पिन गरेको सधैँ माथि हुनेछ, र अरूहरूले यदि मेसेज पठायो भनेदेखि तिनीहरूको मेसेज त्यो पिनदेखि तल तपाईँले देख्न सक्नुहुन्छ, माथि चाहिँ आउँदैन तिनीहरूले पठाएको मेसेजहरू। तर यिनीहरूले पठाएको मेसेजहरू चाहिँ तपाईँले सधैँ माथि देख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले यदि कसैले मेसेज पठाएको छ भने चाहिँ त्यो तलमा जान्छ, अप्ठ्यारो पर्दैन। र तपाईँले त्यसलाई अनपिन गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले यहाँ म्युट गर्न सक्नुहुन्छ कन्ट्याक्टलाई। त्यस्तै लङ प्रेस गर्नुहोस्, तपाईँले यहाँ स्पिकरमा दिएको चिन्हमा क्लिक गरेर तपाईँले म्युट गर्न सक्नुहुन्छ
यदि तपाईँलाई कसैले म्यासेज गरिरहेको छ र म्यासेज गरेको त्यो आवाज तपाईँ सुन्न चाहनुहुन्न भनेदेखि त्यो तपाईँलाई म्युज गर्न सक्नुहुन्छ। म्युट सिम्पली त्यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ तपाईँलाई 8 आवर 1 विक 1 इयरको अप्सन आउँछ, कुनै एउटा सिलेक्ट गर्नुहोस्, त्यसपछि ओके गरिदिनुहोस्, तपाईँको त्यो म्यासेज म्यासेज कन्भर्सेसन म्युट भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्पिकरमा कट लागेको चिन्ह आइसकेको छ। फेरि अनम्युट गर्नको लागि सेम त्यही प्रोसिजर, त्यसमा क्लिक गरिराख्नुहोस्, माथि स्पिकरको चिन्हमा फेरि कट गरेको हुन्छ, त्यसैमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को एउटा फिचर छ, यदि तपाईँले कसैलाई म्यासेज गरेर यदि सताउन चाहनुहुन्छ भनेदेखि तपाईँलाई एउटा आइडिया छ, मैले तपाईँलाई त्यहाँ तल लिङ्क दिएको छु, त्यो लिङ्कमा थिचेर तपाईँले त्यो एप्लिकेसन फर्स्टमा डाउनलोड गर्नुहोस्। त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि म तपाईँलाई भन्छु के के गर्नुपर्छ म भन्छु। त्यो एप्लिकेसन चाहिँ मैले डाउनलोड गरिसकेको छु, म तपाईँलाई देखाउँछु गरेर। सिम्पली त्यो एपलाई WUVO त्यो एपको नाम, त्यो एपलाई तपाईँले ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले यहाँ माथि टेक्स्ट कुनै म्यासेज, जुन म्यासेज तपाईँले धेरैचोटि पठाउन सक्नुहुन्छ चाहनुहुन्छ, जस्तो मैले हेलो भनेर लेखेँ, तपाईँले यहाँ तल अब एमाउन्ट देख्न सक्नुहुन्छ। एमाउन्ट भन्नाले कतिचोटि पठाउन चाहनुहुन्छ, जस्तो त्यो म्यासेज तपाईँले 500 चोटि, 1000 चोटि, 10,000, 20,000 कतिचोटि पठाउन चाहनुहुन्छ त्यतिचोटि लेख्नुहोस्, त्यति अङ्क लेख्नुहोस्। मैले 500 चोटि पठाउन चाहन्छु, त्यसपछि सिम्पली सेन्डमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ म्यासेजमा कसैलाई सेलेक्ट गरेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म एउटा ग्रुपलाई सेलेक्ट गरेँ, ओके, त्यसपछि यहाँ टिक लगाउनुहोस्। टिक लगाएर भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 500 चोटि तल लेखेर आइसकेको छ हेलो हेलो भनेर। तपाईँले केही गर्न पर्दैन, त्यो आफै टाइप भएर आइसकेको छ। तपाईँले सिम्पली तल सेन्डमा जुन तपाईँले जसरी म्यासेज सेन्ड गर्नुहुन्छ सेन्डमा क्लिक गर्नुहोस्, त्यो म्यासेज तपाईँको सेन्ड भइहाल्छ। तपाईँले जति अङ्क लेख्नुहुन्छ त्यतिचोटि त्यहाँ सेन्ड हुन्छ, जस्तो अमाउन्टमा जति लेख्नुहुन्छ त्यतिचोटि त्यहाँ सेन्ड हुन्छ। अर्को एउटा कुरा रहेको छ, यदि तपाईँलाई कसैले व्हाट्सएपमा ब्लक गरेको छ र त्यसको एकाउन्टबाट तपाईँ कसरी अनब्लक हुने आफै, त्यसको लागि तपाईँले सिम्पली व्हाट्सएपमा जानुहोस्। व्हाट्सएपमा गएर तपाईँले 3 डट देख्नुहुन्छ, 3 डटमा क्लिक गर्नुहोस्, त्यसपछि सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईँले एकाउन्ट सेटिङमा जानुहोस्, एकाउन्ट सेटिङमा गएर डिलिट माई एकाउन्ट भन्नेलाई क्लिक गर्नुहोस् र आफ्नो एकाउन्टलाई डिलिट गर्नुहोस्। आफ्नो एकाउन्टलाई डिलिट गर्नको लागि तपाईँले यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्, जुन कन्ट्रीको सिमबाट, जुन कन्ट्रीको नम्बरबाट तपाईँको व्हाट्सएप एक्टिभेट छ, त्यसपछि तल तपाईँले फोन नम्बर हान्नुहोस्, त्यही जुन तपाईँले युज गरिराख्नुको व्हाट्सएप छ त्यही फोन नम्बर हान्नुहोस् र डिलिट गर्नुहोस्। र डिलिट गरेर भइसकेपछि तपाईँले एप जुन व्हाट्सएप युज गरिराख्नु छ मोबाइलमा, त्यो व्हाट्सएपलाई पनि तपाईँले अनइन्स्टल गरिदिनुहोस्। त्यसलाई अनइन्स्टल गरिदिनुहोस्, त्यो एपलाई अनइन्स्टल गरिदिनुहोस्, तर अहिले म गर्दैन किन मैले तपाईँलाई देखाएको मात्र हो। त प्ले स्टोरमा गएर फेरि तपाईँले त्यो व्हाट्सएप एप इन्स्टल गर्नुहोस् र व्हाट्सएप एप इन्स्टल गरेर भइसकेपछि जे जस्तरी फेरि व्हाट्सएप एक्टिभेट गरिन्छ त्यसरी नै फलो गरेर फेरि त्यो व्हाट्सएप एक्टिभेट गर्नुहोस्। त्यसपछि तपाईँले त्यो साथीलाई म्यासेज गर्न सक्नुहुन्छ जुन साथीले तपाईँलाई ब्लक गरेको थियो, र त्यो ब्लक गरेको साथीको एकाउन्टबाट तपाईँ अटोमेटिकली अनब्लक भइहाल्नुहुन्छ। त्यसपछि अर्को एउटा टिप्स चाहिँ के छ भनेदेखि, यदि तपाईँले पब्लिक एरियामा हुनुहुन्छ तपाईँ र तपाईँलाई कसैले यदि भोइस म्यासेज पठाएको छ भनेदेखि, तपाईँले भोइस म्यासेज प्ले गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ होला तपाईँको ब्याकग्राउन्डमा ठुलो स्पिकरमा ठुलो आवाजमा तपाईँको त्यो भोइस पठाएको जुन त्यो म्युजिक अथवा छ अथवा कुनै भोइस म्यासेज छ भने त्यो प्ले हुन्छ होला। त्यस्तो हुँदाखेरि तपाईँको प्राइभेसी यदि राख्न चाहनुहुन्छ र कसैले नसुनोस् म एक्लै सुन्न चाहनुहुन्छ भन्ने सोच राख्नुहुन्छ भनेदेखि तपाईँले सिम्पली के गर्नुहोस् भनेदेखि त्यो अडियोलाई प्ले गर्नुहोस्। प्ले गरिसकेपछि तपाईँले जसरी कल गर्ने बित्तिकै तपाईँले कानमा लानुहुन्छ त्यस्तै प्ले गर्ने बित्तिकै कानमा लानुहोस् हो, यसरी टर्न अफ हुन्छ तपाईँको डिस्प्ले र तपाईँको जुन त्यो माथिपट्टिको फोन गर्दाखेरि जुन स्पिकर बज्छ त्यो माथिपट्टिको स्पिकर त्यही स्पिकरमा सानो आवाजमा बज्छ र तपाईँले आफैले माथि त्यो भोइस गरेको त्यो रेकर्ड सुन्न सक्नुहुन्छ। यदि तपाईँको त्यो माथिपट्टि स्पिकरको छेउमा यदि सेन्सर छ भनेदेखि र तपाईँले कसैले पनि पठाएको भोइसहरू आफैले एक्लै सुन्न सक्नुहुन्छ, तपाईँको त्यो लाउड स्पिकरमा प्ले हुँदैन त्यो भोइस स्पेसली।
त्यसपछि अर्को एउटा टिप्स रहेको छ, यदि तपाईँले तपाईँको वाट्सएपमा यदि कसैले पठाएको इमेजहरू भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ होला, ग्यालेरीमा आएर बस्छ सबै, तपाईँलाई यदि कसैले फोटो पठायो कसैले भिडियो पठायो भने त्यो अटोमेटिक वाट्सएपमा डाउनलोड हुन्छ र तपाईँको फाइल म्यानेजरमा गएर सेभ भएर तपाईँको त्यो ग्यालेरीमा आउँछ भने चाहिँ त्यसलाई कसरी हाइड गर्ने, त्यसको लागि तपाईँले सिम्पली स्टोरेजमा जानुहोस्, इन्टरनल स्टोरेज तपाईँको मोबाइलको इन्टरनल स्टोरेज, त्यसपछि तपाईँले त्यहाँ फाइलमा सबैभन्दा तलपट्टि देख्नुहुन्छ वाट्सएप भन्ने एउटा फोल्डर हुन्छ, त्योभित्र रहेको मिडिया फोल्डर हुन्छ, त्यो फोल्डरभित्र जानुहोस् मिडिया फोल्डरभित्र, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अडियो डकुमेन्ट इमेज भिडियो सबै फोल्डर हुन्छ त्यहाँ, र त्यसपछि तपाईँले कुन चाहिनेलाई हाइड गर्न चाहनुहुन्छ त्यसलाई तपाईँले लङ प्रेस गर्नुहोस्, लङ प्रेस गरिसकेपछि तपाईँले त्यो फोल्डरलाई रिनेम गर्नुहोस्, सिम्पली जसरी तपाईँले कुनै पनि फोल्डरलाई रिनेम गर्नुहुन्छ त्यसै गरी म अहिले मोरमा गएर म रिनेम गरिरहेको छु, रिनेम गर्दाखेरि त्यो वाट्सएपमा तपाईँले केही कुराहरूलाई मेटाउनु पर्दैन, केही कुरालाई इरेज गर्न पर्दैन, जुन तपाईँले त्यो वाट्सएपको जस्ट अगाडि एउटा डट माथि थपिदिनुहोस्, एउटा डट जसरी मैले थपिरहेको छु एउटा डट थप्नुहोस्, डट थपेर ओके गरिदिनुहोस्, डट थपेर ओके गर्ने बित्तिकै तपाईँले हेर्नु तल देख्न सक्छ नोटिफिकेसन आइसकेको छ द फाइल विल बी हिडेन भनेर, तपाईँको फाइल हिडेन भइसकेको छ, अब तपाईँको त्यो फाइल जुन छ त्यो फाइल ग्यालेरीमा आउँदैन र तपाईँलाई ग्यालेरीमा नआइसकेपछि कसैले फ्याट्टै हेर्न सक्दैन, यदि तपाईँलाई फेरि हेर्न मन छ भने तपाईँ वाट्सएपमा गएर मेनुअली हेर्न सक्नुहुन्छ तर ग्यालेरीमा त्यो सो गर्दैन। अनि त्यसपछि तपाईँले यदि त्यो हिडन गरेको फाइललाई फेरि पछि ल्याउन पऱ्यो भनेदेखि सिम्पली त्यही अप्सनमा जानुहोस्, अप्सनमा गएर तपाईँले सो हिडन फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले जुन फोल्डरलाई हिडन गर्नुभएको थियो त्यो फोल्डर तपाईँको अगाडि आइसकेको छ, त्यसलाई लङ प्रेस गर्नुहोस्, लङ प्रेस गरेर फेरि रिनेम गर्नुहोस्, रिनेम गर्दाखेरि जुन तपाईँले अघि नै डट भनेर लेख्नुभएको थियो त्यो डटलाई चाहिँ तपाईँले इरेज गरिदिनुहोस् र बाँकी जस्ताको त्यस्तै छोडेर ओके गरिदिनुहोस्।